आजको यो भइहालोस् अनि सल्लाह गरौँला है। 10 बजेपछि 10। यो धेरै म लिदिनँ किनभने एकदमै गाह्रो हुन्छ कि कन्टिन्युअसली बोल्नु नि। म्यामको पिरियड आधा घण्टा हो। आधा घण्टा कहिले 1 घण्टा जाला। ल पढाउँ म्याम। ल अब आज चाहिँ प्रोबेबिलिटीको थ्योरीहरुबाट स्टार्ट गर्छौं जुन चाहिँ फर्स्ट सिलेबसमा देखाइरहेछ त्यो टपिक नै स्टार्ट गर्छौं। अलिकति न्यूमेरिकलहरु जस्तो छ अलिअलि प्र्याक्टिस गर्नुपर्छ है। र धेरै क्वेशन चाहिँ सोध्ने चाहिँ होइन तर यसको राम्रो बेसिक नलेज भयो भने चाहिँ पछाडीको टपिकहरुलाई सजिलो हुन्छ। त्यही भएर यसलाई स्किप चाहिँ गर्ने हैन तर एकदमै धेरै टाइम दिएर पढ्ने पनि होइन है एक्जामकै बेलामा पनि। अब बेसिक प्रोबेबिलिटीको कुरा गर्दाखेरि व्हाई वी नीड टु स्टडी प्रोबेबिलिटी भन्दाखेरि इट इज द मेजर अफ रिलायबिलिटी। कुनै पनि डिभाइस राम्रोसँग चल्छ चल्दैन भन्ने कुरा क्वान्टिटेटिभली डिफाइन गर्नु पर्यो भने हामीले प्रोबेबिलिटीको युज गर्छौं हैन। प्रोबेबिलिटी सधैँ के हुन्छ इट अकर्स इन बिट्विन 0 एन्ड देन 1 भ्यालु है। 0 प्रोबेबिलिटी अकर हुनु भनेको के हो त्यो चाहिँ कम्प्लिटली इम्पोसिबल त्यो अकर हुँदैन भन्ने सिनेरियो हो भने 1 प्रोबेबिलिटी छ भनेको त्यो 100% अकर हुन्छ भन्ने प्रोबेबिलिटी भयो र 50% अथवा 60-70% भन्यो भने त्यति नै चान्सेस हुने हो र 50% प्रोबेबिलिटी भएको एउटा गुड एक्जाम्पल भनेको टसिङ अफ अ कोइन हैन। हेड हुन सक्छ अथवा टेल हुन सक्छ एक्ज्याक्टली 50% हुन्छ र 0 पनि आउँदैन 1 पनि आउँदैन हैन त्यो केसमा। अब प्रोबेबिलिटीको कुरा गर्दाखेरि अरे कुकुरले कहिले कहिले डिस्टर्ब गर्छ है मेरो साइडमा अलिकति भोल्युम ठुलो बनाएर राख्नु। अब प्रोबेबिलिटीको कुरा गर्दाखेरि नर्मली हामीले सिस्टममा हेर्दाखेरि चाहिँ कि त सिस्टम सक्सेस हुन्छ कि त सिस्टम चल्छ कि त सिस्टम फेलर भएर चल्दैन भन्ने कुरा हुन्छ है। त्यो कारणले गर्दाखेरि प्रोबेबिलिटीलाई चाहिँ लाइक प्रोबेबिलिटी अफ सक्सेस प्रोबेबिलिटी अफ फेलर भनेर डिफाइन गरे तर एक्चुअल म्याथमेटिक्समा हेर्दाखेरि चाहिँ के हुन्छ प्रोबेबिलिटी सक्सेस र फेलर मात्र नभएर इन बिट्विन पनि हुन सक्छ हैन। जस्तो अब यो डाइस भन्छ हैन लुडोको गोटी यसलाई चाहिँ प्रोबेबिलिटी अफ अकरेन्स अफ 1 चाहिँ अकर हुने प्रोबेबिलिटी कति भन्यो भने के हो यसमा 1 अकर हुन सक्ने चाहिँ एउटा मात्र छ एउटा फेसमा मात्र छ 1 एन्ड देन अरु फेसमा टोटल चाहिँ अरु कतिवटा छन् फेसेस भन्दा 6 वटा फेसेस छ 6 वटा फेसमा बिसाइड 1 डाटाहरु छ नि हैन। सो प्रोबेबिलिटी भनेको चाहिँ 1/6 हुन्छ बिकज प्रोबेबिलिटी अफ अकरेन्स अथवा 1 आउन सक्ने चान्स भनेको देयर इज ओन्ली 1 र 1 बाहेक अरु आउने प्रोबेबिलिटी भनेको 5 वटा हुन सक्छ है। र टोटल हामीसँग स्याम्पलमा स्याम्पल स्पेसमा कतिवटा अकरेन्सेस हुन सक्छ भन्दाखेरि 6 वटा हुन सक्छ नि हैन इन्क्लुडिङ 1 2 3 4 5 6 6 वटा हुन सक्छ। सो टोटल 6 वटा चान्समा चाहिँ 1 आउने प्रोबेबिलिटी इज जस्ट एउटा मात्र 1 भएको कारणले गर्दा 1/6 हुने हो हैन। सो जुन न्युमेरेटरमा आउँछ डाटा त्यो भनेको चाहिँ नम्बर अफ सक्सेस कति छ भन्ने कुरा चाहिँ हामीले लेख्छौं भने नम्बर अफ पोसिबल आउटकम्स भनेको चाहिँ आउट अफ टोटल हामी स्याम्पल स्पेस नै लिन्छौं भनौं न। सो टोटल प्रोबेबिलिटी के आउन सक्छ नि त त्यो टोटालिटीले चाहिँ हामीले अन्डर डिनोमिनेटर राख्छौं यसरी गर्छौं है। र अब जस्ट एउटा डिभाइस अपरेट हुन्छ हुँदैन भन्ने सिनेरियो हेर्दाखेरि के हुन्छ either that device can operate or cannot operate भन्ने केस हो हैन। सो दुईटा मात्र चान्स हुने भयो। सो प्रोबेबिलिटी अफ अपरेसन सक्सेस हुन सक्ने प्रोबेबिलिटी अफ फेलर हुन सक्ने हैन। अब त्यो सिनेरियोमा चाहिँ सक्सेस हुनु भनेको चाहिँ प्रोबेबिलिटी हेरिराख्दाखेरि प्रोबेबिलिटी अफ सक्सेस र चान्सेस टोटल सक्सेसको नि छ फेलरको नि छ हैन। सो डिनोमिनेटरमा यसरी लेखिन्छ है। अब यसलाई धेरै डिस्क्रिप्सन पनि गर्नु नपर्ला हैन। सो प्रोबेबिलिटी अफ सक्सेस भनेको चाहिँ गिवन एज सक्सेस डिभाइडेड सक्सेस प्लस फेलर जहाँ चाहिँ सक्सेस र फेलर आर ओन्ली पोसिबल आउटकम्स है त्यो सिनेरियोमा। अब प्रोबेबिलिटी अफ फेलर हुँदाखेरि फेरि के हो फेलर आउट अफ सक्सेस प्लस फेलर। अब यो दुईटालाई सम अप गर्दाखेरि के हुन्छ अलवेज इट कम्स टु बी 1 भ्यालु सक्सेस र फेलरको मात्र कुरा गर्दाखेरि और टोटल
प्रोबेबिलिटी अफ इभेन्ट भनेको कति हुन्छ 1 हुन्छ यो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ 4 फ्रम अ सिंगल थ्रो अफ अ डाई यो लुडोको गोटीलाई नै हैन खेल्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ 4 भनेको कति हुन्छ भन त ल सो हाम्रो टोटल स्याम्पल स्पेस चाहिँ कति छ कति छन् पोसिबल आउटकम्स आउन सक्ने भनेको 1 to 6 आउन सक्छ त्यसमा चाहिँ 4 भनेको जस्ट एउटा होइन सो प्रोबेबिलिटी अफ एउटा मात्र चाहिएको हामीलाई सक्सेस भनेर दैट इज 1 र टोटल पोसिबल आउटकम्स चाहिँ कतिवटा छ टोटल 6 छ सो प्रोबेबिलिटी अफ गेटिङ 4 इज 1/6 भनेर भन्यौं त्यस्तै प्रोबेबिलिटी अफ नट गेटिङ 4 फ्रम अ सिंगल थ्रो अफ अ डाइस भनेको के हो सो 4 बाहेक जुन आउँदा पनि हुन्छ भनेको टोटल कतिवटा पोसिबल आउटकम्स हुन सक्ने भए त 4 बाहेकको भन्दाखेरि 1 2 3 4 5 6 हुन सक्ने भयो र टोटल पोसिबिलिटी आउन सक्ने चाहिँ के थियो 1 देखि 6 थियो हैन सो नम्बर अफ सक्सेस भनेको चाहिँ यहाँ चाहिँ 4 बाहेकको आउने सो दिस इज सक्सेसको स्याम्पल स्पेस हैन जुन चाहिँ 5 छ त्यसपछि नेक्स्ट भनेको टोटल पोसिबल नम्बर अफ आउटकम्स भनेको के 1 देखि 6 भनेको 6 सो 5/6 र के हो यसलाई हामीले सपोज p मान्यौं भने दिस इज q भ्यालु p र q अलवेज कम्स टु बी 1 ठीक छ सो प्रोबेबिलिटी नेभर एक्सिड्स 1 सेट थ्योरी एन्ड बेसिक प्रोबेबिलिटी कसरी रिलेटेड छ अघि मैले जुन स्याम्पल स्पेस भनेर भनिरहेको थिएँ त्यति बेला चाहिँ जुन पोसिबल आउटकम्सहरू मैले लिस्ट आउट गरेको थिएँ यो लिस्ट आउट यसलाई यसरी हामीले लिस्ट आउट गर्नेलाई के भनेर डिफाइन गर्छौं सेट भनेर डिफाइन गर्छौं जसो यो ब्र्याकेट भित्र हामीले लिस्ट आउट गरेको भनेको दिस इज वान सेट भनेर भन्ने हो हैन त्यो कारणले गर्दाखेरि सेट चाहिँ अलिकति चाहिँ वी नीड टु रिभाइज र प्रोबेबिलिटी केले दिने हो कार्डिनालिटी अफ सबसेट कार्डिनालिटी अफ युनिभर्सल सेट सो पोसिबल आउटकम्स भनेको सबै आउन सक्ने चान्सेसहरु हैन त्यसले चाहिँ सबै स्याम्पल स्पेसको नम्बर दिने भयो स्याम्पल स्पेसमा कतिवटा पोसिबल आउटकम्सहरु छन् त्यसको नम्बर दिने भयो दैट इज कार्डिनालिटी अफ स्याम्पल स्पेस अथवा युनिभर्सल सेट भन्यो भने यही युनिभर्सल सेटको एउटा चाहिँ सबसेट हुन आउँछ नम्बर अफ सक्सेस भनेर नम्बर अफ सक्सेस डाटा भन्ने है सो यो भनेको चाहिँ लेसर देन युनिभर्सल सेट एन्ड इट इज सबसेट अफ युनिभर्सल सेट त्यो कारणले गर्दाखेरि लाइक प्रोबेबिलिटीको कुरा गरिरहँदाखेरि सेट थ्योरी अल्सो कम्स अलोङ विथ इट र सेट चाहिँ इट इज द कलेक्सन अफ अब्जेक्ट्स अर इभेन्ट्स सो हामीले यहाँ मेनली हेर्ने सेटहरु भनेको एउटा युनिभर्सल सेट हुन सक्छ सबै पोसिबल आउटकम्सलाई इन्क्लुड गरेको अर्को भनेको के हुन सक्छ सबसेटको रूपमा आउँछ जुन भनेको चाहिँ नम्बर अफ सक्सेस अथवा नम्बर अफ फेलर्स हुन सक्छ अब जुन स्याम्पल स्पेस युनिभर्सल सेट भन्छु भनिरहेको छु त्यो भनेको चाहिँ अल पोसिबल आउटकम्स चाहिँ इन्क्लुड गरेको सेट है अब जुन इन्डिभिजुअल इभेन्ट्सहरु छ त्योहरु भनेको चाहिँ इट कुड बी द सेट अफ सक्सेस सेट अफ फेलर त्यो हुन सक्छ र दिस इज अलवेज द सबसेट अफ युनिभर्सल सेट अब त्यस्तै दुईटा डाइस चाहिँ हामीले थ्रो गरेर हेर्दाखेरि दुईटा डाइसमा जुन अपियर हुन्छ अन द टप सो यो दुईटाको सम चाहिँ एक्ज्याक्टली 9 हुने प्रोबेबिलिटी कति छ सो कन्सिडर टु डाइस एन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ टोटल अफ 9 स्पोर्ट्स इन अ सिंगल थ्रो अफ बोथ डाइस सँगै थ्रो गर्दाखेरि दुईटाकोमा अपियर हुने को सम चाहिँ 9 हुने प्रोबेबिलिटी कति छ अब त्यो भन्दाखेरि यो चाहिँ हामीले सिम्पली चान्सेस कति छ दिस इज एज अ होल दुईटा डाइसलाई थ्रो गर्दाखेरि टोटल आउन सक्ने भनेको यो हो पोसिबल टोटल पोसिबल नम्बर अफ आउटकम्स भनेको यो भयो सो यो एउटा चाहिँ एउटा डाइसको हो भने अर्को चाहिँ अर्को डाइसको सर्फेसमा देखिने आउटकम हो है सो यो टोटलमा चाहिँ अब दुईटाको सम गर्दा 9 भनेको जस्ट कुन हो यो रेडले मार्क गरेकोहरु मात्र हो हैन सो हाम्रो यसमा चाहिँ सक्सेस भनेको के हुने भयो सक्सेसको चाहिँ टोटल नम्बर कति हुने भयो 1 2 3 4 हुने भयो भने त्यसपछि
टोटल पोसिबल आउटकम्स चाहिँ कतिवटा थियो जुन स्याम्पल स्पेस भनौँ हैन त्यो भनेको यहाँ 6 वटा यो 6 वटा गरेर 36 हुन्छ नि हैन सो प्रोबेबिलिटी अफ गेटिङ दिस रिजल्ट है 9 आउने that is 4 out of 36 so this gives the probability this is answer है but then हामीले सबै न्युमेरिकलहरुमा चाहिँ यसरी काउन्ट गरेर सक्दैनौं त्यसको लागि चाहिँ सर्टेन काउन्टिङ फर्मुलाहरु चाहिन्छ त्यो कारणले गर्दाखेरि लाइक परम्युटेसन एन्ड देन कम्बिनेसनको कन्सेप्ट कम्स सो दिस इज द आन्सर है यो आन्सर भयो 4 out of 36 so 4 भनेको के हो नम्बर अफ सक्सेस दैट रिप्रेजेन्ट्स द सक्सेस र टोटल अपीयरेन्स टोटल आउटकम्स चाहिँ कतिवटा हुन सक्थ्यो 36 अब परम्युटेसन एन्ड देन कम्बिनेसनको फर्मुला हेर्दाखेरि परम्युटेसन एन्ड देन कम्बिनेसन दे आर युज्ड फर काउन्टिङ काउन्टिङको लागि युज हुने हो हैन अब काउन्टिङ पनि परम्युटेसन र कम्बिनेसन कुन हिसाबले फरक छ भन्दाखेरि सपोज हामीले प्रोबेबिलिटी हेरिरहँदाखेरि टोटल n वटा पोसिबल आउटकम्स छ र त्यो मध्ये r वटा चाहिँ इभेन्ट चाहिँ आउने चान्स चाहिँ कति छ भनेर निकाल्नु पर्यो भने त्यति बेला आइदर दिस r क्यान बी इन अ पर्टिकुलर अर्डर अर इट क्यान नट बी इन एनी अर्डर र्यान्डमली हामीले निकालेको हुन नि सक्छ अथवा यसलाई पर्टिकुलर अर्डरमा निकालेको हुन नि सक्छ हैन सो एउटा बास्केटबाट चाहिँ इन्टिजर छ बास्केटमा सपोज त्यो इन्टिजरमा चाहिँ एसेन्डिङ अर्डरमा इभन नम्बर निकाल्ने तीनटा इभन नम्बर निकाल्ने प्रोबेबिलिटी कति छ भनेर सोध्यो भने दिस इज वे आर डिफाइनिङ द अर्डर हैन र अब एकदम र्यान्डमली चाहिँ व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर्स भन्यो भने कुड बी 4 6 हैन 12 जे पनि हुन सक्यो सो 2 4 6 एउटा पर्टिकुलर अर्डरमा चाहिँ हामीले इभेन्ट अकर गराउँछौं आर इभेन्ट अकर गराउँछौं भने त्यतिबेला दैट इज परम्युटेसन अदरवाइज र्यान्डमली हामीले कुनै पनि अर्डर्स कन्सिडर गर्दैनौं भने त्यतिबेला दैट इज कम्बिनेसन र फर्मुला के हुन्छ सपोज n नम्बर अफ टोटल स्पेसमा r नम्बर अफ इभेन्ट्स हैज टु बी डन r छ भने त्यतिबेला के हुन्छ n फ्याक्टोरियल डिभाइड बाइ n माइनस r फ्याक्टोरियल हुन्छ फ्याक्टोरियल n फ्याक्टोरियल भनेको के हो n टाइम्स n माइनस 1 टाइम्स n माइनस 2 टाइम्स हुँदै अप टु 1 हुने हैन n माइनस r भनेको त्यसरी नै जाने भयो त्यस्तै कम्बिनेसनको फर्मुलामा चाहिँ के हो देयर इज नो एनी र्यान्डम अर्डर सरी देयर इज नो एनी पर्टिकुलर अर्डर पर्टिकुलर छैन भने त्यतिबेला चाहिँ कम्बिनेसनको फर्मुला n फ्याक्टोरियल डिभाइड बाइ r फ्याक्टोरियल इन्टु n माइनस r फ्याक्टोरियल युज गरेर चाहिँ गर्ने अब यसको एक्जाम्पल हेर्दाखेरि के हो सपोज हाउ मेनी वेज क्यान 3 डिफरेन्ट बुक्स ABC तीनटा बुक्स क्यान बी अरेन्ज्ड अन ए सेल्फ टेकन 2 एट अ टाइम हैन एउटा सेल्फमा चाहिँ ABC बुक छ सो एक पटकमा इभेन्ट अकरेन्स कसरी हुने हो भन्दाखेरि इभेन्ट इज डिफाइन एज विथड्र अफ 2 बुक्स भनेको इभेन्ट हो हैन सो दुईटा बुक्स भनेको कुड बी AB BC AC हैन अब यो पनि हैन पहिला सुरु A नै झिक्ने त्यसपछि सेकेन्डमा B नै झिक्ने भनेर डिफाइन गर्दियो भने दिस इज अर्डर चाहिँ डिफाइन गरेको भन्छौं हैन अदरवाइज र्यान्डमली जुन अकर भइ नै हुन्छ भन्यो भने दैट इज अर्डर नट डिफाइन्ड केस त्यो भनेको कम्बिनेसनको केस परम्युटेसनमा के हो अर्डर डिफाइन हुने भयो के अर्डर इज नट कन्सिडर इन कम्बिनेसन परम्युटेसनमा अर्डर इज कन्सिडर हैन अब यो केसमा के भयो इफ अर्डर इज नट कन्सिडर AB BA जुन अर्डरमा निस्किने हुन्छ भन्ने भयो भने त्यतिबेला कम्बिनेसन इज तीनटा मात्र बनाउन सकिन्छ हैन सो अदरवाइज हामीले अर्को फर्मुला नै डाइरेक्टली हेर्यो भने नि युज गर्दाखेरि के हुन्छ n भनेको चाहिँ टोटल कतिवटा छ 3 वटा छ हैन त्यसपछि एउटा इभेन्टमा कतिवटा निकाल्ने हामीले दुईटा निकाल्ने हैन सो r = 2 हुने भयो त्यो कारणले गर्दाखेरि सो दिस गिव्स रिजल्ट 3 अब परम्युटेसनको केस भनेको अर्डर चाहिँ यदि स्पेसिफाई गरा छैन भने त्यतिबेला AB हुन नि सक्छ BA हुन नि सक्छ BC CB CA AC जुन हुन नि सक्छ हैन सो त्यतिबेला चाहिँ 6 आउँछ सो फर्मुला इज गिवन बाइ दिस परम्युटेसन युज हुन्छ है सो n फ्याक्टोरियल डिभाइड n माइनस r यसमा n टोटल नम्बर अफ इभेन्ट्स कतिवटा स्याम्पल स्पेसमा कतिवटा छ 3 वटा छ र इभेन्ट्स अकर चाहिँ कतिवटाले गरेर हो 2टाले हैन सो यो फर्मुला हेर्दाखेरि चाहिँ 6
आउँछ सो यो त सिम्पल प्रब्लमलाई हामीले डिरेक्टली नै बाई अब्जर्भेसन वी क्यान डु हैन अदरवाइज ठुलो खाले प्रब्लम छ भने काउन्टिङ इज नट पोसिबल द्याट्स वाइ वी हेभ टु युज परम्युटेसन अर कम्बिनेसन डिपेन्डिङ अन डेफिनेसन अफ आर अर्डर्ड भनेर छ छैन त्यसमा डिपेन्डेन्ट भएर है अब त्यस्तै अ पावर प्लान्ट कन्सिस्ट अफ 7 जेनेरेटर युनिट्स 7वटा जेनेरेटर युनिट्स छ इन हाउ मेनी वेज क्यान 3 युनिट्स बी फाउन्ड इन दि फेल्ड स्टेट सो टोटल हामीसँग स्याम्पल स्पेसमा कतिवटा युनिट्स छ 7वटा युनिट छ हैन त्यस पछाडी इभेन्ट्स छ 3टा युनिट्स चाहिँ के छ फेल्ड स्टेटमा छ छैन त्यो हेर्ने हो सो n = 7 r = 3 युज गर्ने र कुन अर्डरमा चाहिँ जेनेरेटर फेल हुने भनेर नट डिफाइन्ड हैन सो त्यति बेला के हो दिस इज द केस अफ कम्बिनेसन सो क्वेशन पढ्ने एन्ड देन अथवा सिनेरियो पढ्ने सिनेरियो हेर्दाखेरि चाहिँ यो कम्बिनेसन हो कि परम्युटेसन हो भनेर चाहिँ छुट्याउनु पर्यो है अब यो फर्मुला लगाउँदाखेरि यो फर्मुला डाइरेक्टली नै क्याल्कुलेट गर्न सकियो n7 r3 हुँदाखेरि के दिन्छ दिस इज 35 काउन्टिङ सो यसरी चाहिँ हेर्दाखेरि चाहिँ 35 वेजबाट वेजमा चाहिँ के गर्न सकिन्छ 35 वेजमा चाहिँ इट क्यान बी फाउन्ड इन फेल्ड स्टेट सो 7वटा युनिट्स टोटल स्याम्पल स्पेस हुँदाखेरि अब सेट थ्योरी एन्ड बेसिक प्रोबेबिलिटीलाई अनदर रिप्रेजेन्टेसन भनेको भेन डायग्रामबाट गर्न सकिन्छ वी क्यान फाइन्ड द सल्युसन भेन डायग्राममा सपोज टोटल नम्बर अफ पोसिबल आउटकम्स भनेको जुन स्याम्पल स्पेस भन्छौँ त्यो चाहिँ वी रिप्रेजेन्ट विथ द रेक्टेङ्गल जसलाई यु पनि भनिन्छ अथवा स्याम्पल स्पेस एस पनि भनिन्छ है त्यस्तै अब त्यसको चाहिँ सबसेट भएर के आउँछ अर्को सेट आउँछ जुन चाहिँ हामीले के कन्सिडर गरिरहेको द्याट इज द सेट अफ सक्सेस सो पर्टिकुलर कुनै इभेन्ट अकर गराइरहेछौँ भने त्यसलाई चाहिँ हामीले डिनोट गरिरहेछौँ यो सबसेटले र यो इभेन्ट इज अलवेज द सबसेट अफ युनिभर्सल सेट अब यसको विभिन्न फर्मुलेसन्सहरू डेफिनेसन्सहरू छन् हैन सो त्यो के हो यो भनेको चाहिँ स्याम्पल स्पेसको रिप्रेजेन्टेसन जसलाई अब यसरी यो फर्ममा देखाउन सक्यो अथवा सिम्पली यु अथवा एस भन्न नि सक्यो है सो सेट ए भनेको यो स्मल रेक्टेङ्गल भयो हैन अलवेज इट इज द सबसेट अफ युनिभर्सल अर यो स्याम्पल स्पेस एसको चाहिँ सबसेट भएर आउँछ द्याट इज इट इज इनसाइड द यो ठुलो रेक्टेङ्गल भित्र छ त्यस्तै नेक्स्ट भनेको चाहिँ बी सेट विच इज अल्सो द सबसेट सो स्याम्पल स्पेसको चाहिँ सबसेट भएर आउँछ त्यो कारणले भित्र भयो हैन सो बी कम्प्लिमेन्ट भनेको फेरि के भयो सो इफ दिस इज बी इफ दिस इज ए बी कम्प्लिमेन्ट भनेको बीमा भएको बाहेक अरू सबै इन्क्लुड गर्ने हो है सो द्याट इज बी कम्प्लिमेन्ट इज यु माइनस बी अथवा यसलाई स्याम्पल स्पेस एस माइनस बी भन्न सकियो ठीक छ सो एसमा भएको बट देन बीबाट एक्सक्लुडेड बीमा नभएको सो यो हाइलाइटेड पोर्सनले देखाउनु भयो त्यस्तै ए इन्टरसेक्सन बी भनेको दिस इज सेट बी दिस इज सेट ए र बी बिचमा इन्टरसेक्सन भनेको ओभरल्यापिङ पार्ट हैन सो यो चाहिँ पार्ट भनेको के हो ए इन्टरसेक्सन बी भयो अब ए युनियन बी भनेको चाहिँ इफ दिस इज बी इफ दिस इज ए युनियन बी भनेको ए र बी टोटलमा हेरेको सो भेन डायग्राममा चाहिँ के हुन्छ अब वी आर नाउ कन्सिडरिङ दिस एबिसी तीनटा चाहिँ हामी सबसेट्सहरू हेरिरहेछौँ अफ युनिभर्सल सेट एस र सधैँ याद गर्नु पर्यो सेट थ्योरी पढिरहँदाखेरि यो जुन इन्टरसेक्सन पार्ट भनेको छ द्याट इज एन्ड इन्टरसेक्सन एन्ड भनेर आयो भने चाहिँ वी अलवेज मल्टिप्लाई है र युनियन सो ए अर बी भन्यो भने चाहिँ ए अर बी यो बुझ्नु पर्यो एन्ड ए एन्ड बी भन्यो भने चाहिँ ए एन्ड बी यसरी आउँछ है यो चाहिँ याद गर्नु पर्यो
अब ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भन्दाखेरि चाहिँ के हुन्छ यो पार्ट हैन सो इन ए एन्ड बी एन्ड सी यो रिप्रेजेन्टेसन हुन्छ त्यस्तै ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी भन्यो भने के हो द्याट इज एस माइनस ए इन्टरसेक्सन बी र सधैँ के हुन्छ यदि ब्र्याकेट गिभन छ भने ब्र्याकेटमा भएको लाई चाहिँ हामीले फर्स्टमा डिल गर्नुपर्छ है सो एस माइनस ए भनेको स्याम्पल स्पेसमा भएको बट देन नट इन ए भनेपछि स्याम्पल स्पेसमा भएको नट इन ए भनेपछि सबै पर्यो है सबै पर्यो एक्सेप्ट एमा एन्ड देन इन्टरसेक्सन विथ बी भनेपछि यो स्याम्पल स्पेसमा भएको र बीमा भएको जुन अलरेडी एस माइनस एमा भएको एन्ड देन इन्टरसेक्सन भएको भनेको जस्ट यो पार्ट मात्र भयो ठिक छ सो इन एस नट इन ए एन्ड इन बी अब यो ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट युनियन सी यो हुँदाखेरि के हो फर्स्टमा कम्प्लिमेन्ट डिल गर्नु पर्यो द्याट इज एस माइनस बी स्याम्पल स्पेस माइनस बी त्यस पछाडि फर्दर अर्को ब्र्याकेट छ इन्टरसेक्सन दिस पार्ट इन्टरसेक्सन विथ ए एन्ड देन युनियन विथ सी है अब त्यो अनुसार हेर्दाखेरि के भयो फर्स्टमा चाहिँ एस माइनस बी गर्ने नि बी बाहेकको सबै भनेपछि के भयो बी बाहेकको सबै त्यस पछाडि द्याट इज इन्टरसेक्सन विथ ए सँग मात्र भन्दाखेरि यो पार्ट भयो है एसँग भनेपछि अलिकति यहाँ बिग्रेर चाहिँ त्यसो भयो अनि युनियन विथ सी ओके सो इन्टरसेक्सन भन्दाखेरि यो भयो यो बाहिरको पार्ट चाहिँ एक्सक्लुड हुने भयो हैन अनि युनियन विथ सी भनिसकेपछि के भयो सी को पार्ट पनि आउने भयो ठीक छ सो यो दुईटा कलर पार्ट मात्र हुने भयो अब ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट युनियन सी भनेको फेरि के भयो सिमिलरली एस माइनस बी स्याम्पल स्पेस माइनस बी त्यस पछाडि सेकेन्डमा हामी हेर्छौँ युनियन विथ सी एन्ड देन इन्टरसेक्सन विथ ए यो हेर है मैले यसलाई धेरै भनिनँ सो अब इम्पोर्टेन्ट रुल्सहरू के हो कम्प्लिमेन्ट भन्दाखेरि सधैँ होल स्याम्पल स्पेस माइनस अब के को कम्प्लिमेन्ट हो कुन सेटको कम्प्लिमेन्ट त्यो कम्प्लिमेन्ट है सो स्याम्पल स्पेसमा भएको सबै बट देन नट इन पर्टिकुलर सेट एमा ए को कम्प्लिमेन्ट हो भने एमा नभएको स्याम्पल स्पेसमा भएको भन्ने हुन्छ है र सधैँ स्याम्पल स्पेसको प्रोबेबिलिटी इज 1 त्यो याद गर्नु पर्यो र हामीले जुन सेटमा चाहिँ कम्प्लिमेन्ट भनेर हेरिरहेको थियौँ हैन त्यस पछाडि सेटमा हामीले जुन ए इन्टरसेक्सन बी गराएर हेरिरहेको थियौँ अथवा ए इन्टरसेक्सन ए युनियन बी गराएर हेरिरहेको थियौँ यो सबै भनेको चाहिँ इन टर्म्स अफ प्रोबेबिलिटी अल्सो मोरल यही चाहिँ हामीले नोटेसन युज गर्छौँ है सो प्रोबेबिलिटी अफ ए भन्नु भनेको यसमा चाहिँ सेटमा चाहिँ पुरा सेट नै हामीले के हुन्छ भनेर यहाँ भित्रको एलिमेन्ट नै हेर्छौँ भने प्रोबेबिलिटी अफ ए भनेको चाहिँ लाइक इन टर्म्स अफ कार्डिनलिटी यसको साइज कत्रो छ त्यसमा डिपेन्डेन्ट भएर भन्छौँ के हैन सिम्पली प्रोबेबिलिटी अफ ए युनियन बी भन्यो भने यहाँ चाहिँ हामीले एक्चुअल एलिमेन्ट के पर्छ भनेर सेट भित्रको हेर्छौँ हैन एलिमेन्ट नै के छ भनेर भने प्रोबेबिलिटी अफ ए युनियन बी भनेको इट गिभ्स सर्टेन नम्बर दिन्छ है अब त्यसरी नै यो प्रोबेबिलिटी अफ ए कम्प्लिमेन्ट भनेको चाहिँ सिम्पली हामीले प्रोबेबिलिटी अफ ए कम्प्लिमेन्ट भन्दाखेरि के नट प्रोबेबिलिटी सिम्पली ए कम्प्लिमेन्ट भन्दाखेरि के गर्थ्यौँ स्याम्पल स्पेसको एस माइनस ए गर्थ्यौँ दिस गिभ्स सर्टेन सेट अफ एलिमेन्ट्स दिन्थ्यो हैन सो प्रोबेबिलिटीको केसमा चाहिँ के हेर्छौँ हामीले प्रोबेबिलिटी ए कम्प्लिमेन्ट भनेको प्रोबेबिलिटी अफ स्याम्पल स्पेस माइनस प्रोबेबिलिटी अफ ए हेर्छौँ र कन्सेप्चुअल वाइज चाहिँ त्यही हो ए प्रोबेबिलिटी अफ स्पेस इज अलवेज 1 हैन माइनस प्रोबेबिलिटी अफ ए अब जति हुन्छ त्यति नै है द्याट इज कार्डिनलिटी अफ सेट ए सेट एमा चाहिँ कतिवटा एलिमेन्ट्स आउन सक्छ त्यसलाई चाहिँ लेख्छौँ हामीले ठिक छ अब इन्टरसेक्सन भनेको प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भनेको गिभन बाई दिस भ्याल्यु है र यो भ्याल्यु दिन्छ कतिखेर भन्दाखेरि भने द इभेन्ट्स आर इन्डिपेन्डेन्ट इभेन्ट्स अब यो अहिले हेर्छौँ हामी एकछिनमा अर्कोमा छ अब ए युनियन बी भन्यो भने प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी हुन्छ है अब त्यो किन हुने भयो यहाँ पछाडि पनि छ होला साँच्चै सो ए कम्प्लिमेन्ट भनेको चाहिँ के हो स्याम्पल स्पेसमा भएको नट इन ए है यो रिप्रेजेन्टेसन भयो त्यस पछाडि नेक्स्ट युनियन भनेको के भयो प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी एन्ड देन प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी चाहिँ माइनस हुनु पर्यो अब त्यो कुन हिसाबले माइनस हुने भयो भने
सो इफ दिस इज द स्याम्पल स्पेस, यसमा टोटल पोसिबल आउटकम्स यहाँ छ। सेट एमा हुने पोसिबल आउटकम्सहरू सेट एमै छ हैन, सेट बीमा हुनेहरू यसरी छ हैन। र यदि यो दुईटा डिस्जोइन्ट होइन, इफ देयर इज सर्टन इन्टरसेक्सन छ भने चाहिँ यो इन्टरसेक्सन पार्ट चाहिँ व्हेन वी आर टेकिङ ए युनियन बी कम्स ट्वाइस हैन। त्यो कारणले गर्दा एकपटक चाहिँ यो सबट्र्याक्ट गरेको भयो है। सो हामीले एक्ज्याक्टली सेट थ्योरीमा के हेर्थ्यौँ ए एन्ड बी को लागि जुन अन्डरस्ट्यान्डिङ डेभलप गराएको थियौँ त्यही किसिमले प्रोबेबिलिटीमा पनि फलो हुन्छ। अब अलिकति कम्प्लिकेटेड इभेन्ट्स है। प्रोबेबिलिटी अफ ए इज 0.7 हैन, प्रोबेबिलिटी अफ बी इज 0.6 छ एन्ड प्रोबेबिलिटी अफ ए युनियन बी इज 0.9 हैन। सो अब क्लियरली हामीलाई यो गिभन क्वेसनबाटै के थाहा हुने भयो, प्रोबेबिलिटी ए 0.7, प्रोबेबिलिटी अफ बी 0.6 एन्ड ए युनियन बी भनेको हो यदि यो दुईटाको सम जस्तो हो के अरे हैन। सो सम इट इज गिभिङ कति दिइरहेछ 0.67 भनेको 1.3 आयो हैन, 1.3 आयो बट प्रोबेबिलिटी नेभर एक्सिड्स 1 हैन, शुड अलवेज बी लेस अर इक्वल टु 1 हुनुपर्छ है। भनेपछि देयर इज सम पार्ट द्याट कम्स एज इन्टरसेक्सन भएर आइरहेको छ भन्ने कुरा क्लियर भयो नि हैन। त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ भेन डायग्राममा यसरी रिप्रेजेन्ट गर्न सकिने भयो हैन। सो फर्स्टमा इन्टरसेक्सन भएको पार्ट कति हुने भयो त, एक्स्ट्रा पार्ट हुने भयो हैन। So find the probability of each of the disjoint areas in the Venn diagram. So यो Venn diagram मा चाहिँ जुन intersection part छ त्यो बाहेकको चाहिँ क्याल्कुलेट गर्नु पर्यो and then intersection part and then outside को part है, त्यो गरेर हेर्नु पर्यो। So probability of A union B is given by के हो, A union B हामीलाई given 0.9 छ, probability of A यो फर्मुला युज गर्न सक्यो है। सो त्यो हेर्दाखेरि probability of A intersection B we can calculate हैन। So this comes as 0.4 हो, 6, 12, 13, 9, 10, 11, 12, 13 ठिक छ है, 0.4 भयो हैन। सो ए इन्टरसेक्सन बी 0.4 भनेर यो पार्ट आइसके पछाडि ए मा रिमेनिङ कति हुनु पर्यो, 0.7 माइनस 0.4 भनेको 3, त्यस्तै 0.6 माइनस 0.4 भनेको 2 हुनु पर्यो, 0.2 हुनु पर्यो हैन। अब त्यस पछाडि एज अ होल युनिभर्सल सेटमा त यो कति हुन्छ, प्रोबेबिलिटी बिकम्स 1 हैन। सो एज अ होल हामीले ए युनियन बी यसरी हेर्दाखेरि चाहिँ 0.9 छ भने चाहिँ स्याम्पल यो ए युनियन बी बाहिर चाहिँ कति छ 0.1 छ भनेर थाहा हुने भयो है। सो हामीले भेन डायग्राममा यसरी रिप्रेजेन्ट गरिसके पछाडि प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन युनियन बी वी क्यान डाइरेक्टली अब्जर्भ फ्रम दि यो भेन डायग्रामबाट नै अब्जर्भ गर्न सकिने भयो है। त्यो भनेको इन एस नट इन ए, इन एस नट इन ए अर इन बी भनेको कति दिन्छ 0.3 भ्यालु दिने भयो है। सो यसरी वी क्यान सल्भ। अब सिम्पली अर्को एक्जाम्पल हेर्दाखेरि लाइक कसरी यो टेक्स्टमा भनेको कुरालाई वी कन्भर्ट इट इन्टु द कन्सेप्ट अफ सेट एन्ड देन वी कन्भर्ट इट इन्टु द प्रोबेबिलिटी, त्यो कुरा अलिकति बुझ्नु पर्यो है। सो अ कप अफ कफी विच इज सपोज टु कन्टेन मिल्क एन्ड सुगर obtained from the coffee dispensing machine, त्यस्तो छ भने लाइक डिफ्रेन्ट सर्टकमिङ्स द्याट आर पोसिबल भनेको कफी बन्ड भएर आउन सक्छ, बी सिनेरियो भनेको सुगर नभइकन आउन सक्ने सिनेरियो, सी भनेको चाहिँ मिल्क नभइकन आउन सक्ने सिनेरियो, यो तीनटा सिनेरियो अकर हुन सक्छ भन्ने भयो है। अब प्रोबेबिलिटी फाइन्ड आउट गर्नु पर्यो, जुन हामीले डिस्पेन्सिङ मेसिनबाट कफी लिन थाल्छौँ त्यति बेला चाहिँ वाट इज द प्रोबेबिलिटी द्याट इट इज बन्ड एन्ड हेज सुगर एन्ड मिल्क, त्यो फाइन्ड आउट गर्नु पर्यो। वाट इज द प्रोबेबिलिटी द्याट इट इज नट बन्ड, कफी बन्ड छैन र हेज सुगर अर मिल्क, सो यो प्रोबेबिलिटी कति छ भनेर निकाल्नु पर्यो र यो डाटाहरू चाहिँ गिभन छ है। प्रोबेबिलिटी अफ ए अलोन, सो कफी बन्ड अलोन हुने चाहिँ 0.7 70% जस्तो छ, यो 40% जस्तो छ। ए एन्ड बी कमन भनेको के भयो, बन्ड पनि हुने र सुगर पनि नआउने सिनेरियो चाहिँ 20% छ र मिल्क दुध नआउने खाले चाहिँ
कति छ प्रोबेबिलिटी 30% हैन सो यो चाहिँ सिनेरियो छ यो सिनेरियो भइसकेपछि वी क्यान ड्र द भेन डायग्राम है सो त्योबाट चाहिँ हामीले भेन डायग्राम गर्न सक्छौं र अलवेज स्टार्ट्स फ्रम द कुन सेन्टरबाट स्टार्ट गर्नु पर्यो प्रोबेबिलिटी अफ यो तीनटै सिनेरियोको म्याच हुने प्रोबेबिलिटी भनेको कति छ 0.1 छ स्टार्ट विथ 0.1 हैन त्यसपछि रिमेनिङ दुईटाको इन्टरसेक्सन फिल अप गर्दै जानु पर्यो ए इन्टरसेक्सन विथ 0.2 यहाँ 0.1 आइसकेपछि रिमेनिङ 0.1 हुने भयो 0.2 हुने भयो ए इन्टरसेक्सन बी एज अ होल हैन त्यस्तै अब यो इन्टरसेक्सन पार्टहरु चाहिँ हामीले कम्प्लिट गरिसकेपछि अब ए मा चाहिँ टोटल कति छ 0.7 हुनुपर्ने जसमा चाहिँ 0.3 अलरेडी आइसक्यो भनेपछि यहाँ कति आउने भयो 0.4 आउने भयो सो सिमिलरली वी फिल अप अरु ठाउँमा पनि है अब क्वेशनमा चाहिँ सोधेको के हो इच बन्ड एन्ड हैज सुगर एन्ड मिल्क बट भनेको हामीले एन्ड भनेर बुझ्दा हुन्छ है त्यो भनेको के हो ए भनेको इभेन्टको नाम के थियो कफी बन्ड वाला इभेन्ट हो बी भनेको सुगर नभएको सी इभेन्ट भनेको मिल्क नभएको इभेन्ट थियो हैन र हाम्रो सिनेरियो चाहिँ के बनेको छ हामीले कफी डिस्पेन्सिङ मसिनबाट कफी लिँदाखेरि बन्ड र सुगर कफी सुगर एन्ड देन मिल्क भएको दैट इज हामीले यसरी लेख्न सकिने भयो बन्ड भनेको कफी बन्ड ए हो सुगर भनेको नो सुगरको कम्प्लिमेन्ट हुनु पर्यो है सो दैट इज बी कम्प्लिमेन्ट मिल्क भनेको हुनु भनेको चाहिँ के हो नो मिल्कको कम्प्लिमेन्ट हुनु पर्यो दैट इज सी कम्प्लिमेन्ट र यो सबै चाहिँ एकै पटक अकर भएको छ नि दैट्स व्हाई एन्ड युज गर्यो है अब त्यो अनुसार चाहिँ भेन डायग्रामबाट वी क्यान फाइन्ड द सल्युसन है इन एस नट इन बी यो हिसाबले चाहिँ हेर्न सकिन्छ है अब त्यस्तै सिनेरियो यस्तै नट बन्ड एन्ड नो सुगर अर मिल्क भनेर हाम्रो क्वेशनमा इज नट बन्ड आइदर हैज नो सुगर नो मिल्क सो इज नट बन्ड भनेको कफी बन्डको कम्प्लिमेन्ट हुनु पर्यो एन्ड आइदर हैज नो सुगर अर हैज मिल्क भनेको नो सुगर इज बी हैज मिल्क भनेको नो मिल्कको कम्प्लिमेन्ट हुनु पर्यो यो भ्यालु सो यसरी चाहिँ निकाल्ने है यसलाई मैले धेरै टाइम नदिएकै हो बुझिरहेछ नि हैन जस्ट एउटा रिभिजन जस्तो हो यसलाई धेरै सम्झिनु पर्यो अब यो पछाडीको चाहिँ अलि इम्पोर्टेन्ट छ है खै यसलाई त उस गर्नुपर्छ One, 2, 3, 4, 5, 6, 7 1, 2, 3, 4, 5, 6, 7, 8, 9 9 जना भयो 12 जना 12 जना रे 12 जना आएको थियो र अघि अहिले 12 जना छौं के एटेन्डेन्स 12 तपाई सहित 12 देखा 13 सरी 13 छ 1 घण्टा भइसकेछ नि त कति चाँडै कति बजेसम्म गर्ने हो र म्याम आज यो सेकेन्ड स्लाइड भ्याउनु पर्छ यो सेकेन्ड स्लाइड भएपछि एउटा असाइनमेन्ट गर्न सकिन्छ त्यो प्र्याक्टिस गर्ने हुन्छ म्याम हुन्छ त्यो भएर हो त्यो सेटमा धेरै टाइम लगाउनु हुँदैन है त्यसमा जस्ट अन्डरस्ट्यान्डिङ त्यो सेट थ्योरी अलिअलि यस्तो सम्झिँदा हुन्छ यो च्याप्टर नै पनि त्यति इम्पोर्टेन्ट हैन यो पछाडीलाई हेल्प हुने किसिम हुने भएर चाहिँ अलिकति हेर्न लाग्यो अब बेसिक प्रोबेबिलिटी की कन्टिन्युटी है यो पनि अब प्रोबेबिलिटीमा बेसिक प्रोबेबिलिटी के कन्टिन्युटी छ यसमा मैले भनिसके सेट थ्योरी एन्ड देन प्रोबेबिलिटीलाई कसरी रिलेट गर्न सकिन्छ भनेर सो प्रोबेबिलिटी अफ ए भन्यो भने चाहिँ ए इभेन्ट इज अकरिङ र ए इभेन्टको अकर हुने चान्स कति छ भन्ने कुरा चाहिँ प्रोबेबिलिटी अफ ए ले चाहिँ डिफाइन गर्ने दिने हो है र सधैँ प्रोबेबिलिटी अफ ए अलवेज इट इज ग्रेटर देन अर इक्वल टु 0 अर लेस देन अर इक्वल टु 1 हुनु पर्यो है किनभने प्रोबेबिलिटी लाइज इन बिट्विन 0 एन्ड देन 1 यो हैन सधैँ अब प्रोबेबिलिटी अफ होल स्याम्पल स्पेस प्रोबेबिलिटी अफ यो ए भनेकै होल स्याम्पल स्पेस रिप्रेजेन्ट गरिरहेछ भने चाहिँ त्यति बेला इट इज 1 हुने सिनेरियो है त्यो एन्ड देन प्रोबेबिलिटी ए एन्ड बी यदि डिस्टेन्ट छ भने त्यति बेला नल सेट हुन्छ र युनियन अफ ए युनियन बी गिभ्स सिम्पली प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी दिन्छ है
अब त्यो भन्दा पनि यो डेफिनेसन्सहरु चाहिँ याद गर्नु पर्यो है त्यो जुन इभेन्ट अकर हुन्छ सपोज ए इभेन्ट भनौं अथवा सक्सेस इभेन्ट भनौं अथवा फेलर इभेन्ट भनौं यो इभेन्टहरु के हुन सक्छ भन्ने कुरा दे आर डिफाइन्ड बाइ दिस के है सो त्यो इभेन्टहरु इन्डिपेन्डेन्ट इभेन्ट्स हुन सक्छ कुनै दुईटा इभेन्ट्स म्युचुअली एक्सक्लुसिभ हुन सक्छ कुनै दुईटा इभेन्ट्स कम्प्लिमेन्टरी इभेन्ट हुन सक्छ कुनै इभेन्ट कन्डिसनल इभेन्ट्स हुन सक्छ अब यो छुट्टा छुट्टै इभेन्ट सिनेरियोमा चाहिँ हामीले युज गर्ने फर्मुला इज डिफरेन्ट है क्वेशनमा डाइरेक्टली भनेको त हुँदैन हैन सो हामीले सिनेरियो वी शुड अन्डरस्ट्यान्ड ठीक छ अब इन्डिपेन्डेन्ट इभेन्ट्स भन्यो भने के हो यदि कुनै इभेन्ट सपोज ए एन्ड बी दुईटा इभेन्ट छ यो दुईटा इभेन्ट इन्डिपेन्डेन्ट छ भनेर हामीले कतिखेर भन्छौं जतिखेर एउटाको अकरेन्स डज नट डिपेन्ड अन दि अर्कोको अकरेन्स है जस्ट फर एक्जाम्पल इभेन्ट ए भनेको इट कुड बी थ्रोइङ अफ अ डाइस लुडोको गोटी हामी खेल्यौं भने हैन दैट इज इभेन्ट ए एन्ड देन इभेन्ट बी भनेको चाहिँ के हुन्छ दैट इज टसिङ अफ अ कोइन भनेको के हो एउटा कोइनको चान्स इज हेड आउन सक्छ टेल आउन सक्छ हैन थ्रोइङ अफ अ डाइसको चाहिँ के हुन सक्छ 1 2 6 आउन सक्छ अकरेन्सेस त्यो हुन सक्छ हैन सो यो अकरेन्स इज कम्प्लिटली इन्डिपेन्डेन्ट अफ टसिङ अफ कोइन त्यो हुन सक्छ है अब त्यो एउटा सिनेरियो भयो त्यसपछि नेक्स्ट अर्को भनेको म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स छ अब दुईटा इभेन्ट छ ए एन्ड बी यो दुईटा इभेन्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ हुन सक्छ र त्यो कस्तो कन्डिसनमा हुन सक्छ भन्दाखेरि व्हेन दे आर नट डिपेन्डेन्ट विथ इच अदर व्हेन दे आर डिसजोइन्ट त्यो एउटा अकर भइरहेको बेलामा अर्को हुन सक्दैन भने त्यति बेला म्युचुअली एक्सक्लुसिभ सो एउटा भइराछ भने अर्को अटोमेटिकली हुँदैन सो फर एक्जाम्पल हेड एन्ड टस हेड एन्ड टेल एउटा कोइनलाई हामीले टस गरिरहँदाखेरि चाहिँ कि त हेड अकर हुन्छ कि त टेल अकर हुन्छ हैन सो एउटा अकर भइरहेको बेला टेल त कुनै पनि हालतमा अपियर हुँदैन हैन सो त्यति बेला के हो यो टसिङ अफ अ कोइन इज म्युचुअली एक्सक्लुसिभ इभेन्ट र ए एन्ड बी भनेर के डिफाइन हुन सक्छ ए भनेको चाहिँ अकरेन्स अफ हेड व्हाइल टसिङ अ कोइन बी इभेन्ट भनेको के हुन सक्छ अकरेन्स अफ टेल व्हाइल टसिङ अ कोइन सो यो दुईटा इभेन्ट चाहिँ एउटा भइरहेको बेला अर्को चाहिँ एक्सक्लुड अटोमेटिकली एक्सक्लुड हुन्छ त्यो भनेको म्युचुअली एक्सक्लुसिभ इभेन्ट फर एक्जाम्पल अर्को भनेको थ्रोइङ अफ अ डाई अब लुडोको गोटी खेल्दाखेरि नै एक पटकमा एउटा मात्र नम्बर अपियर हुन्छ नि हैन सो अरु सबै इभेन्ट चाहिँ अटोमेटिकली एक्सक्लुड हुन्छ सो थ्रोइङ अफ अ डाई इज अल्सो दि म्युचुअली एक्सक्लुसिभ इभेन्ट अब थ्रोइङ अफ अ occurrence of 1 while throwing a die अथवा occurrence of 2 while throwing a die यो दुईटा सँगै हामीले गर्दाखेरि के हो 1 अकर भइरहेको बेलामा चाहिँ 2 चाहिँ यो चाहिँ अटोमेटिकली एक्सक्लुड हुने हो सो यो दुईटा इभेन्ट यो यदि ए भनेर डिफाइन गर्छौं यो बी भनेर डिफाइन गर्छौं भने दे म्युचुअली एक्सक्लुड इच अदर ठीक छ अब यो अर्को एक्जाम्पल हेर्न सकिन्छ है सो दुईटा इभेन्ट दे फर्म डिसजोइन्ट अब कम्प्लिमेन्टरी इभेन्ट्स भनेको के हो सो कम्प्लिमेन्टरी भन्ने बित्तिकै 1 माइनस सर्टेन इभेन्ट त्यो यही बुझिन्छ नि हामीले सधैँ कम्प्लिमेन्ट भन्ने बित्तिकै यही बुझ्ने हो हैन सो के हुन्छ दुईटा टु आउटकम्स अफ एन इभेन्ट आर सेड टु बी कम्प्लिमेन्टरी कतिखेर कम्प्लिमेन्टरी हुन्छ व्हेन वन आउटकम्स अकर्स द अदर क्यान नट अकर सो यसमा पनि अगेन हेड एन्ड टेलको सिनेरियो वी क्यान कन्सिडर हेड आइरहेको बेलामा चाहिँ टेल क्यान नेभर अकर त्यो कम्प्लिमेन्टरी इभेन्ट हो सो अकरेन्स अफ हेड अकरेन्स अफ टेल दे आर कम्प्लिमेन्टरी इभेन्ट्स बट देन वान यो जुन डाई छ नि लुडोको गोटी खेल्दाखेरि चाहिँ 1 अकर भइरहँदाखेरि लाइक अकरेन्स अफ 1 एन्ड देन अकरेन्स अफ 4 सो यो चाहिँ के हो कम्प्लिमेन्टरी इभेन्ट्स भन्न चाहिँ मिलेन किन मिलेन किन मिलेन भन्न त ल अब यसले कम्प्लिमेन्ट गर्ने भएन के है सो इभेन्ट ए भनेको अकरेन्स अफ ए हुन्छ नि इभेन्ट बी भनेको सपोज नट अकरेन्स अफ 1 हुन सकेन के है त्यो कारणले गर्दाखेरि
हैन सधैँ कम्प्लिमेन्ट्री इभेन्ट्समा के हुन्छ एउटा सक्सेस हुन्छ भने अर्को फेलर हुन्छ के है सो दुईटा इभेन्ट्समा चाहिँ हामीले कन्सिडर गर्ने हो सो त्यो एज अ होल सक्सेसफुल जुन पोसिबल आउटकम्स नै पोसिबल इभेन्ट्सहरू नै दुईटा मात्र हुन्छ कम्प्लिमेन्ट्री इभेन्ट्समा एउटा भनेको अर्कोको कम्प्लिमेन्ट हुने गरेर आउँछ बट देन यो थ्रोइङ अफ अ डाइसमा त त्यस्तो हुँदैन हैन सो एउटा भनेको अकरेन्स अफ 1 हुनसक्छ अर्को भनेको अकरेन्स अफ 2 3 4 5 जति पनि हुनसक्छ नि हैन सो अकरेन्स अफ 1 भनेको 1/6 अकरेन्स अफ 2 भनेको अगेन 1/6 हुँदै आयो नि त हैन सो यो दुईटा इभेन्ट अगेन दे नेभर मेक 1 सो त्यो कारणले गर्दाखेरि कम्प्लिमेन्ट्री इभेन्ट्स भएन बट सधैँ कम्प्लिमेन्ट्री इभेन्ट्समा के हुन्छ दुईटा पोसिबिलिटी हुन्छ एउटाको पोसिबिलिटी प्लस अर्कोको पोसिबिलिटी अथवा प्रोबेबिलिटी द्याट अलवेज मेक्स 1 टोटल प्रोबेबिलिटी त्यो है अब सो हामीले सिस्टम कुनै सिस्टम चल्छ चल्दैन हैन त्यो भन्नु पनि कम्प्लिमेन्ट्री इभेन्ट हुने भयो सो दिस इज टेल सो एउटा भनेको अर्कोको कम्प्लिमेन्ट हुन्छ र अलवेज PA प्लस PB द्याट इज इक्वल टु 1 ठीक छ कम्प्लिमेन्ट्री इभेन्ट्स आर अल्सो म्युचुअली एक्सक्लुसिभ बट अल म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स आर नट कम्प्लिमेन्ट्री इभेन्ट्स फेरि है एउटा सक्सेस भइरहेको सिचुएसन छ भने त्यति बेला फेलर हुनै सक्दैन नि त हैन सो त्यो कारणले गर्दाखेरि यो इभेन्ट इज म्युचुअली एक्सक्लुसिभ भन्न पाइयो while it is already defined as complementary events as well so एउटा गुड एक्जाम्पल अलवेज सिस्टम अब अपरेट अन छ या अफ छ भन्ने कुरा भनेको चाहिँ द्याट इज कम्प्लिमेन्ट्री इभेन्ट्स प्रोबेबिलिटी अफ अन स्टेट प्रोबेबिलिटी अफ स्टेट इज दिस टु आर कम्प्लिमेन्ट्री इभेन्ट्स अब नेक्स्ट भनेको यो कन्डिसनल इभेन्ट्स सो कन्डिसनल इभेन्ट्स भनेको इभेन्ट विच अकर कन्डिसनली अन द अकरेन्स अफ अनदर इभेन्ट अर इभेन्ट्स सो कस्तो भयो एउटा गुड एक्जाम्पल भनेको तास छ नि तास 52 वटा तास मध्येमा फर्स्टमा हामीले रेड कार्डहरू मात्र निकाल्यौं अब यो रेड कार्डहरूबाट पनि अगेन हामीले के निकाल्यौं ल एकका भएको कार्ड निकाल्यौं भने लाइक अकरेन्स अफ ए अकरेन्स अफ रेड हैन सो यो दुईटा इभेन्ट सपोज यसलाई ए इभेन्ट भनौं यसलाई बी इभेन्ट भनौं भने यो दुईटा इभेन्ट दे आर कन्डिसनल इभेन्ट सो रेड अकर भइसके पछाडी मात्र वी आर फाइन्डिङ ए को प्रोबेबिलिटी यो रेड को बास्केटबाट के हैन सो त्यो कारणले गर्दाखेरि यो दुईटा दिस टु आर कन्डिसनल त्यो हिसाबले बुझ्नु पर्यो है अब consider two events A and B consider the probability of event A occurring under the condition that B has occurred so यसलाई हामीले रिप्रेजेन्ट गर्ने भनेको यसरी रिप्रेजेन्ट गर्छौं र सधैँ प्रोबेबिलिटी A/B भनेर आछ भने B इज द प्रायर इभेन्ट फर्स्टमा अकर हुने इभेन्ट भनेको B इभेन्ट हुन्छ एन्ड देन आफ्टर दैट ओन्ली A इभेन्ट अकर्स हैन अब यसको रिप्रेजेन्टेसन यसरी B/A गर्यौं भने के हुन्छ फर्स्टमा अकर भएको इभेन्ट इज A एन्ड देन ओन्ली B हैज अकर्ड त्यो हुन्छ है सो ए कै अकरेन्सबाट बी जेनेरेट भइरा हो नि सो डेफिनेटली के हुन्छ देयर इज सम इन्टरसेक्सन पार्ट सो यसरी हामीले रिप्रेजेन्ट गर्न सकिन्छ कन्डिसनल इभेन्ट्सलाई है र यो मात्र यो भन्दियो अलोन भन्दैमा कन्डिसनल इभेन्ट्स नै मात्र हो भन्ने नै होइन है उनीहरुलाई फेरि ठिकै छ त्यो कुरालाई धेरै हेर्नु परेन तिमीहरुले जस्ट कन्डिसनल इभेन्ट्स कति भन्ने कुरा बुझ्नु पर्यो यसको रिप्रेजेन्टेसन बुझ्नु पर्यो है सो A/B भनेर कन्डिसनल इभेन्ट्स A एन्ड B छ भने चाहिँ दुईटा इभेन्ट्स छ भने नम्बर अफ वेज A एन्ड B क्यान अकर ठीक छ किनभने B अलरेडी भइसकेको इभेन्टबाट A आउने हो भनेसी पोसिबल आउटकम्स भनेको नम्बर अफ A एन्ड B दुवै अकर भएको हुनु पर्यो जुन चाहिँ यो एज अ होल इभेन्टको लागि सक्सेस मानिन्छ त्यस्तै नम्बर अफ वेज B क्यान अकर चाहिँ टोटल स्पेसमा भएको लाइक के हुने हो इभेन्ट्सहरु हुने सो टोटल पोसिबिलिटी यति हुने भयो त्यो मध्ये चाहिँ पोसिबिलिटी अफ अकरेन्स अफ A चाहिँ इन्टरसेक्सन आउने भयो ठीक छ र अब हामीले इन्डिभिजुअली हेर्दाखेरि के हुन्छ हेर त इन्डिभिजुअली हेर्दाखेरि के हुन्छ प्रोबेबिलिटी अफ A इन्टरसेक्सन B इज A इन्टरसेक्सन B डिवाइड बाइ S ठीक छ यो लेख्न पाइयो नि हामीले हैन त्यस्तै प्रोबेबिलिटी अफ B भनेको प्रोबेबिलिटी अफ B
आउट अफ स्पेस भन्न पायो हैन। सो प्रोबेबिलिटी अफ ए कन्डिसन बी भनेको चाहिँ के दिने हो, प्रोबेबिलिटी द्याट ए एन्ड बी अकर्स डिभाइड बाई प्रोबेबिलिटी अफ अकरेन्स अफ बी अलोन। सो यही दुईटालाई हामीले डिभाइड गर्ने हो। त्यो गर्दाखेरि के आउँछ, एस एस क्यान्सल आउट हुने भयो, प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी, प्रोबेबिलिटी अफ बी आउने भयो। ठिक छ। सो के हुन्छ, प्रोबेबिलिटी अफ द अकरेन्स अफ ए व्हाइल बी हैज अलरेडी अकर्ड इज गिवन बाय probability of A intersection B divided by probability of B. Similarly, यो सिनेरियोमा के छ, probability of B चाहिँ already occur भइसक्यो and then what is the probability of A चाहिँ already occur भइसक्यो, what is the probability of B सोध्या हो। सो त्यति बेला पनि A and B दुवैको इन्टरसेक्सन हुनु पर्यो, that is the फिजिबल आउटकम हैन, सक्सेस आउटकम भनौँ। र टोटल स्याम्पल स्पेसमा हुने भनेको के, प्रोबेबिलिटी अफ एमा आउन सक्ने इभेन्ट अथवा एमा हुन सक्ने है। सो प्रोबेबिलिटी अफ ए स्ल्यास बी भनेको वी फाउन्ड दिस भ्याल्यु, प्रोबेबिलिटी अफ बी स्ल्यास ए भनेको यो निकाल्यौँ। सो योबाट चाहिँ वी क्यान डिराइभ के हो, प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भनेको दिस मल्टिप्लाई गर्न सकिने भयो हैन। त्यस्तै प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भनेको यो दुईटा मल्टिप्लाई गर्न सकिने भयो। सो कन्डिसनल इभेन्ट्स दुईटा ए एन्ड बी भनेर डिफाइन छ भने लाइक यो दुईटा क्वान्टिटी दे आर सेम, एउटै आउनु पर्यो हैन। सो वी क्यान इक्वेट दिस टु विच इज डिफाइन्ड बाई बेज ल, बेज रुल, बेज थ्योरम भनेको यो भयो, यसरी डिफाइन गरिन्छ। सो यो फर्मुला चाहिँ याद गर्नु पर्यो। सो कन्डिसनल इभेन्ट्स छ भने वी क्यान युज दिस फर्मुला। If the occurrence of event A is dependent on two mutually exclusive events for a component B. So B भन्ने इभेन्ट अकर भइसकेको छ एन्ड देन त्योबाट चाहिँ इभेन्ट ए अकर गराउनु पर्नेछ। सो द्याट इज कन्डिसनल इभेन्ट राइट। इभेन्ट ए एन्ड देन इभेन्ट बी आर नाउ कन्डिसनल इभेन्ट। र बी चाहिँ कसरी डिफाइन छ, म्युचुअली एक्सक्लुसिभ इभेन्टसँग इभेन्ट हो यो बी इभेन्ट चाहिँ। सो सक्सेस भइरहेको बेलामा चाहिँ फेलर क्यान नट ह्यापन, फेलर भइरहेको बेला चाहिँ सक्सेस क्यान नट ह्यापन भनेर भन्यो भने यति बेला यस्तो सिनेरियोमा के हुन्छ, प्रोबेबिलिटी अफ ए इज गिभन बाई प्रोबेबिलिटी अफ ए स्ल्यास बिएस टाइम्स बिएस प्लस प्रोबेबिलिटी अफ ए स्ल्यास बिएफ टाइम्स प्रोबेबिलिटी अफ बी। सो यो दुइटै भनेको इन्टरसेक्सन पार्ट हो नि हैन। ठिक छ नि। अब यो भनेको कस्तो भयो भने कुनै पनि सिस्टमको चल्न सक्ने अथवा सिस्टम चलाछ छैन, अपरेट भएको छैन भन्ने प्रोबेबिलिटी केमा डिपेन्ड हुने भने कुनै अर्को कम्पोनेन्ट चलिरहेको बेला हुन नि सक्छ, नचलिरहेको बेला हुन नि सक्छ। ठिक छ। सो त्यो एज अ होल टोटालिटीलाई हेर्नको लागि यो फर्मुला युज गर्न सकिन्छ। र दिस कन्डिसन ओन्ली अप्लाइज व्हेन कम्पोनेन्ट बी इज म्युचुअली एक्सक्लुसिभ। कि त सक्सेस हुन सक्छ कि त फेलर हुन सक्छ। सक्सेस भइरहेको बेला फेलर हुँदैन, फेलर भइरहेको बेला सक्सेस हुँदैन भने चाहिँ यस्तो सिनेरियोमा यो युज गर्न सकिन्छ है, यो फर्मुला याद गर्ने। सो सिस्टम फेलर एज अ होल डिपेन्ड्स अन अर्को इभेन्टको सक्सेस अर फेलर, ब्याड भनेर है यो हुन सक्छ। अब यो एक्जाम्पल बुझिरहेछ नि, प्र्याक्टिस गरेरै बुझ्ने कुरा हो चाहिँ। अब यसबाट नै अलिक क्लियर होला। अ सर्टेन आइटम इज म्यानुफ्याक्चर एट 2 प्लान्ट्स। सो एउटा डिभाइस भनौँ दुईटा प्लान्टले म्यानुफ्याक्चर गर्न सक्छ। प्लान्ट 1 प्लान्ट 2 बाट आउन सक्छ। ठिक छ। प्लान्ट 1 मेक्स 70% अफ द रिक्वायरमेन्ट। सो प्लान्ट 1 ले चाहिँ कति छ, 70% जस्तो बनाउँछ म्यानुफ्याक्चर। एन्ड देन प्लान्ट 2 ले चाहिँ कति गर्छ, 30% मात्र बनाउन सक्छ, म्यानुफ्याक्चरिङ प्रोसेसमा हेल्प गर्न सक्छ। ठिक छ। यसरी चाहिँ एउटा प्रडक्ट बन्दैछ। एन्ड देन फ्रम प्लान्ट 1 90% मिट द रिक्वायर्ड स्ट्यान्डर्ड। सो प्लान्ट 1 मा यो जुन 70% बन्ने छ अफ द आइटम, त्यो बन्ने मध्ये चाहिँ जस्ट 90% चाहिँ के छ, 90% मिट्स द स्ट्यान्डर्ड। र सेकेन्ड प्लान्टमा चाहिँ कति छ,
that probability of meeting the requirement standard is 80%. ठीक छ, यो छ भने what is the probability that an item purchased by a customer meets the standard. ठीक छ, so probability of standard चाहिँ कति हुन्छ भनेर सोध्यो. ठीक हो, यही हो नि हैन. सो हामीलाई गिभन अब यो डाटाहरु गिभन छ 90%, 70%, 30%, 80%, यो डाटाहरु के गिभन होला त्यसलाई अलिकति हेरौं त. सो प्रोबेबिलिटी अफ plant 1 makes 70% of the requirement भनेको सपोज प्रोबेबिलिटी अफ प्लान्ट 1 लाई के भनौं P1 भनौं है. प्लान्ट 1 ले बनाउन सक्ने प्रोबेबिलिटी इज 70%, दैट इज 0.7. भने प्लान्ट 2 ले चाहिँ कति बनाउने हो, P2 इज इक्वल टु P2 ले 30% है, यो दिएको हो. ठीक छ, यो दुईटाले बनाएर एज अ होल एउटा प्रोडक्ट आउने नि, दैट्स वाइ 70 and 30 makes 1 है. त्यो भयो. त्यसपछि नेक्स्ट अर्को डाटा गिभन भनेको प्लान्ट 1 बाट आएको त्यो मध्ये चाहिँ 90% आर स्ट्यान्डर्ड भन्न सकियो नि हैन. सो दिस इज कन्डिसनल इभेन्ट है, त्यो चाहिँ सिनेरियो हो. सो स्ट्यान्डर्ड आउनु पर्यो कमिङ फ्रम P1 प्लान्ट. ठीक छ, P1 प्लान्ट बाट आएको त्यो मध्ये स्ट्यान्डर्ड चाहिँ कति हुन्छ, जस्ट 90% हुन्छ. त्यस्तै प्रोबेबिलिटी अफ स्ट्यान्डर्ड्स कमिङ फ्रम P2 प्लान्ट के हो, 80% हो. ठीक छ, सो हामीलाई के सोधा छ नेक्स्ट, यो इन्फर्मेसन दिज आर गिभन है, यो इन्फर्मेसन दिएको छ हामीलाई. नेक्स्ट question asked is what is the probability that an item purchased by a customer meets the standard. So what is the probability that item meets the अथवा item purchase meets the customer's standard. PST भनेको अब कसरी निकाल्न सकियो, PST कसरी निकाल्न सकियो, अघिको फर्मुला युज गर्न सकियो हैन. सो P1 एन्ड P2 चाहिँ के भयो, म्युचुअली एक्सक्लुसिभ भयो नि हैन. सो एउटा 70% भयो, एउटा P2 भनेको 30% भयो. यो दुईटा दैट मेक्स के हो 1 हो हैन. म्युचुअली एक्सक्लुसिभ भनेको के भयो, एउटा अकर भइरा बेला अर्को हुन सक्दैन है, र 30% यसले बनाइरा बेलामा इट क्यान नट एक्सिड मोर देन 30% के. So probability of your standard ST equals to probability किनभने यो standard that comes from both P1 and P2 बाट आउन सक्ने standard हो नि हैन. So P1 प्लान्ट बाट आउने standard P1 हुने भयो. Also that standards might come from P2 प्लान्ट बाट नै आउन सक्ने भयो. So probability of P2 so equals to कति हुन्छ यो, probability of ST coming from P1 भनेको हामीले कति दिया छ यहाँ 0.9 दिया छ टाइम्स probability of P1 भनेको कति छ, P1 भनेको 0.7. यो लेख ल, लेख ST P2 भनेको कति 0.8, P2 भनेको कति 0.3. यो कति आउँछ 9763068324 कति आउँछ यो 0.87 मैम 0.6787 0. ए यहाँ त उस बिर्स्यो नि त, डिवाइड बाई प्रोबेबिलिटी ए ठिकै हो 0.87 प्रोबेबिलिटी अफ ST किनभने ST स्ट्यान्डर्ड दैट कम्स फ्रम बोथ P1 एन्ड देन P2 त्यो कारणले गर्दा है. यो चाहिँ
0.87 यसरी आउँछ है, यो गिभन छ। अब मलाई यो गरेर भन्नु पर्यो तिमीहरूले, गिभन दैट द आइटम इज अप टु स्ट्यान्डर्ड व्हाट इज द प्रोबेबिलिटी दैट इट वाज मेड इन प्लान्ट 2। सो यो चाहिँ गिभन डाटा छ हामीसँग अलरेडी हैन, पीएसटी हामीले निकाल्यौं। सो क्वेशन के सोध्यो, गिभन दैट प्रोबेबिलिटी गिभन दैट द आइटम इज अप टु स्ट्यान्डर्ड। सो स्ट्यान्डर्ड छ भन्ने कुरा वी अलरेडी नो। सो त्यो स्ट्यान्डर्डहरु सेलेक्ट गरेर P2 बाट हुने अकरेन्स कति यो सोध्यो। ठीक छ, अब भन त मलाई यसको के हुन्छ फर्मुला एन्ड देन आन्सर। प्रोबेबिलिटी अफ P2 when standard is already identified भनौं न हैन, त्यस्तो सिनेरियो भयो। अब यसको फर्मुला डाइरेक्टली के हो, प्रोबेबिलिटी अफ P2 intersection ST डिवाइड बाइ प्रोबेबिलिटी अफ ST। यो पछाडीको जुन फर्स्टमा अकर भइसकेको इभेन्ट हुन्छ त्यो मध्येबाट सर्टन पोर्सन चाहिँ P2 बाट आउने त हो नि हैन, त्यो गर्दाखेरि सो इन्टरसेक्सन अफ P2 एन्ड देन ST डिवाइड बाइ ST हैज अलरेडी अकर्ड, यो निकाल्नु पर्यो। P2 एन्ड देन ST भनेको कति हो, P2 एन्ड देन ST को अकरेन्स म्युचुअल प्रोबेबिलिटी अफ P2 एन्ड इन्टरसेक्सन ST त नोन भ्यालु होइन है, यो फेरि फाइन्ड आउट गर्नु पर्यो। अगाडि हामीले के क्याल्कुलेट गरेको थिए, ओके त्यहाँ नि ST इन्टरसेक्सन होइन। सो P2 टाइम्स ST अब यहाँ बेज रुल लगाउन सकियो हैन। सो ST अगाडि होस् या P2 अगाडि होस्, यो दुईटाको इन्टरसेक्सन त सेम भ्यालु हो नि हैन। सो यसलाई इन्टरसेक्सनलाई हामीले के लेख्न सक्यो, प्रोबेबिलिटी अफ ST occurrence P2 times probability of P2 divide by probability of ST छँदैछ। सो यो लेख्न सकियो, अथवा हामीले यसलाई के पनि लेख्न सकिन्छ, प्रोबेबिलिटी अफ ST। ओके यही लेख्नु पर्यो हैन, किनभने P2 हेरिरहेको छौं हामीले, P2 प्लान्टको लागि हेरिरहेको छौं, त्यो भएर P2 कै फर्मुला लेख्नु पर्यो है। कति आउने भयो, probability of ST while P2 has already occurred भनेको यहाँ गिभन छ हैन, क्वेशनमै गिभन छ 0.8 मल्टिप्लाई बाइ प्रोबेबिलिटी अफ P2 कति छ 0.3 डिवाइडेड प्रोबेबिलिटी अफ ST कति छ 0.87 क्याल्कुलेटेड भ्यालु यो निकाल्नु पर्यो। कति आउँछ यो ल भन्नु मलाई, 0.2758 मैम, 0.27 आउँदो रहेछ। 0.2758 भनेको 0.276 है, यो गर्न सकिने भयो। बुझिरहेको छ होला नि हैन, गोलमाल भयो जस्तो भएको छ। धेरै कुरालाई यसमा कभर गर्नुपर्छ, त्यस्तो साह्रो त भएको छैन होला नि, धेरै अप्ठ्यारो नै त हैन। अब साइमल्टेनियस अकरेन्स अफ इभेन्ट्स हैन, सँगसँगै इभेन्ट्सहरु अकर भइराछ, दुईटा इभेन्ट भने त्यतिखेर साइमल्टेनियस अकरेन्स अफ इभेन्ट्स हुन सक्यो, त्यो भनेको इन्टरसेक्सन आउन सक्छ हैन, सँगसँगै अकर भइरहँदाखेरि। अब त्यस्तो खाले इभेन्ट भनेको हुन सक्छ इन्डिपेन्डेन्ट इभेन्ट हुन सक्छ, डिपेन्डेन्ट इभेन्ट्सहरु हुँदाखेरि कस्तो हुन्छ है।
केले रिप्रेजेन्ट गर्ने सो दुईटा इभेन्ट सँगै अकर गराछ भने when A and B has occurred भन्यो भने and भनेर भनिन्छ हैन त्यो भनेको के हो A डट B युज गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो है अब यो दुईटा इभेन्ट्स चाहिँ इन्डिपेन्डेन्ट हुँदा कस्तो डिपेन्डेन्ट हुँदा कस्तो हुन्छ है सो दुईटा इभेन्ट्स चाहिँ इन्डिपेन्डेन्ट छ र दुईटा अकर साइमल्टेनियसली भन्यो भने के हो इन्डिपेन्डेन्ट छ भनेपछि एउटाको अकरेन्स डज नट डिपेन्ड अन अर्कोको अकरेन्स हैन सो त्यो भनेको A and B they are like disjoint जस्तो भयो हैन सो probability of A intersection B is given by probability of A and probability of B दिन्छ है सो यो चाहिँ याद गर्नु पर्यो त्यस्तै अब कन्डिसनल इभेन्टको सिनेरियो छ भने इन्डिपेन्डेन्ट भएको बेलामा के हुन्छ probability of A while B has already occurred हो नि हैन सो त्यो भनेको यो B को अकरेन्ससँग कम्प्लिटली इन्डिपेन्डेन्ट हुँदाखेरि त के हुन्छ probability of occurrence of A when B has occurred भनेको त B होस् या नहोस् A कै भनेर सोध्या हो नि A कै probability कति भनेर सोध्या हो नि सो we can simply write it as probability of A त्यस्तै probability of B सोधिराछ when A has occurred but then A र B चाहिँ दुईटा इन्डिपेन्डेन्ट एकअर्कासँग को अकरेन्स सँग चाहिँ डिपेन्डेन्ट छैन हैन भने त्यति बेला के probability of B मात्र हो suppose this is tossing of the coin this is throwing of a dice छ भने यसको हामीलाई प्रोबेबिलिटी फाइन्ड आउट गर्नु छ भने सिम्पली यो नै आन्सर हुन आयो ठीक छ यस्तो इभेन्टमा एन्ड देन प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी चाहिँ ए र बी इन्डिपेन्डेन्ट हुँदा प्रोबेबिलिटी अफ ए एन्ड प्रोबेबिलिटी अफ बी हुन आउने है सो यो हो सो प्रोबेबिलिटी द्याट दिस सिस्टम अपरेट्स कुलिङ सिस्टम अपरेट हुनु भनेको यो पम्प ए इन्डिपेन्डेन्टली काम गर्ने पम्प बी इन्डिपेन्डेन्टली काम गर्ने छुट्टा छुट्टै काम गर्ने भन्यो भने प्रोबेबिलिटी अफ इभेन्ट ए प्रोबेबिलिटी अफ इभेन्ट बी दे आर इन्डिपेन्डेन्ट त्यो कारणले गर्दाखेरि यो सिस्टम अपरेट एज अ होल अपरेट हुनको लागि प्रोबेबिलिटी अफ ए मल्टिप्लाई बाई प्रोबेबिलिटी अफ बी हुनु पर्यो दुईटै अन हुनु पर्यो प्रोबेबिलिटी अफ सरी ए एन्ड बी मस्ट अपरेट अब दुईटा इभेन्ट साइमल्टेनियसली नै अकर भइरहेछ बट देन दुईटा डिपेन्डेन्ट छ भनेको के हो सो त्यो भनेको जस्तो हामीले कार्डको एक्जाम्पलले पनि त्यस्तै भयो के हैन डिपेन्डेन्ट छ सो ए मा कति आएछ त्यसमा डिपेन्डेन्ट भएर मात्र बी को आउटकम आउने भयो हैन ए ले नै युनिभर्सल सेटबाट चाहिँ फिल्टर गर्दिसक्यो बी मा कति आउने भन्ने कुरा त्यो भनेको डिपेन्डेन्ट भयो हैन सो त्यति बेला फर्मुला यो युज हुने भयो ठीक छ प्रोबेबिलिटी b / a डट प्रोबेबिलिटी a probability a / b dot probability b सो यो चाहिँ यसरी हुने भयो है अब सपोज यसरी सिस्टममा हेर्दा यो सिस्टम एज अ होल अपरेट हुनको लागि के भयो ए अलोन मात्र चलेर नि भएन बी अलोन मात्र चलेर नि भएन यो बी चलेछ भन्ने थाहा भइसके पछाडी ए पनि चल्नु पर्यो अनि मात्र सिस्टम अपरेट हुन्छ अर के हुन सक्यो ए अपरेट भइसकेको छ भन्ने थाहा भइसकेपछि बी नि अपरेट हुनु पर्यो अनि मात्र सिस्टम चल्ने हो ठीक छ सो यो एज अ होल सिस्टम अपरेट हुन चाहिँ दुईटैले कन्ट्रिब्युट गर्नु पर्यो बट देन दे आर डिपेन्डेन्ट अन इच अदर अब फर एक्जाम्पल अ जेनेरेसन प्लान्ट हैज 20 मेगावाट जेनेरेटिङ युनिट्स दुईटा त्यो पनि है दुईटा चाहिँ 20 मेगावाट को जेनेरेटिङ युनिट्स छ हैन द युनिट्स आर अलवेज अपरेटेड एट देयर रेटेड पावर अनलेस दे फेल सो के हुन्छ यो दुईटा युनिट्स चाहिँ कि त अपरेट हुन्छ अपरेट भयो भने 20 मेगावाट एक्ज्याक्टली त्यतिमै जेनेरेट गरेर अपरेट हुन्छ अर अपरेट हुँदैन भनेको 0 मेगावाट यसले दिन्छ दुईटैको त्यस्तो खाले छ है क्यारेक्टरिस्टिक्स त्यस्तो खाले नेचरको छ द प्रोबेबिलिटी अब यो जस्ट एक्जाम्पल लिएको है सिनेरियो डेभलप गरे यस्तो हुँदैन फेरि द प्रोबेबिलिटी अफ फेलर फोर्स आउटेज रेट है फेलर भनेको फोर्स आउटेज रेट भनेर नि यसलाई डिफाइन गर्न सक्यो अब यो फेलर भन्ने बित्तिकै 0 मेगावाट निकालिरहेको अफ द टु युनिट्स आर 0.08 एन्ड 0.05 सो फेलर चाहिँ दिइरहेको छ है 0.08 सपोज यसको चाहिँ 0.08 यसको चाहिँ कति दिन्छ 0.05 दिएको छ ठीक छ व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ फुल क्यापेसिटी 40 मेगावाट फ्रम द प्लान्ट अब यो के होला ल भन त यहाँ गर त अलिकति अलिअलि यसो सोच त सो
यो दुईटा युनिट थ्रु चाहिँ के हुन्छ लोडलाई दिइराछ अरे हैन त्यही त हो नि अपरेट हुनु भनेको लोडलाई दिइराछ ठीक छ लोडलाई दिइराछ यो दुईटै अपरेट हुनुको प्रोबेबिलिटी भनेर सोध्यो सपोज दिस इज ए दिस इज बी यो ए इभेन्ट हो यो बी इभेन्ट हो द के हो प्रोबेबिलिटी अफ ए को अपरेसन प्रोबेबिलिटी अफ बी को अपरेसन टुगेदर भयो भने मात्र के हो 40 मेगावाट हुने हो नि हैन सो प्रोबेबिलिटी अफ गेटिङ फुल क्यापासिटी इज प्रोबेबिलिटी अफ ए युनियन प्रोबेबिलिटी अफ बी त्यो भयो भने 40 मेगावाट अब यो भनेको के हुन्छ probability of A plus probability of B minus probability of A intersection B हुने हो यही हो नि फर्मुला दुईटै चल्यो भने 40 मेगावाट आउने हो हैन त्यसो ध्यान दिनु व्हाट इज द probability of getting full capacity 40 megawatt from the plant सो यो एउटा जेनेरेटिङ प्लान्ट छ दुईटा युनिट्स छ आफ्नो यो फेलर रेट 0.08 र 0.05 छ अब प्रोबेबिलिटी अफ गेटिङ 40 मेगावाट्स फ्रम दिस प्लान्ट भनेको कति हो भन्दाखेरि दुवै चलेको सिनेरियोमा हो नि सो दैट इज प्रोबेबिलिटी अफ ए युनियन बी हामीले निकाल भनेर भनिराछ सो दैट इज प्रोबेबिलिटी अफ ए अलोन प्रोबेबिलिटी अफ बी अलोन र प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी हुनु पर्यो अब यो कस्तो खाले अब सिनेरियो हो भनेर याद गर्नु पर्यो के यो एउटा युनिट चल्नु नचल्नु कम्प्लिटली इज इन्डिपेन्डेन्ट अफ द अर्को युनिट चल्नु नचल्नु हो नि हैन सो यति बेला के हुने भयो प्रोबेबिलिटी अफ ए अब हामीलाई गेटिङ फुल क्यापासिटी भनेर 20 मेगावाट फुल क्यापासिटी दिने भनेर सोध्या छ भनेसी यो त आउटेज रेट दिएको सो प्रोबेबिलिटी अफ अपरेसन के हुने भयो P1 इज P1 सपोज यो P1 अथवा PA भनौं हैन दैट इज 1 minus 0.08 हुने भयो फेलर चाहिँ 0.08 छ भने यसको अपरेसन भनेको 1 minus 0.08 कति हुने भयो यो भनेको 0.92 हो त्यस्तै अब यो सेकेन्डको चाहिँ कति हुने भयो प्रोबेबिलिटी अफ बी भनौं दैट इज इक्वल टु 1 minus 0.05 भनेको 0.95 हो हैन अब यसमा PA राख्न सक्यो PB राख्न सक्यो अब यो कस्तो खाले इभेन्ट हो भनेर के हेर्नु पर्यो प्रोबेबिलिटी अफ A इन्टरसेक्सन B चाहिँ के हुन्छ भन्ने कुरा हेर्नु पर्यो हैन सो यो एज अ होल सिस्टमले 40 मेगावाट दिनको लागि के हुनु पर्यो यो A पनि अपरेट हुनु पर्यो B पनि अपरेट हुनु पर्यो दैट इज प्रोबेबिलिटी अफ A इन्टरसेक्सन B इज A/B डट PB हैन किनभने दुवै अपरेट भयो भने मात्र सिस्टम अपरेट हुने हो नि त त्यो कारणले गर्दाखेरि PA भनेको 0.92 हुने भयो प्लस PB भनेको 0.95 हुने भयो माइनस अब यो भनेको कति हो कति हो यो प्रोबेबिलिटी यो हेरौँ है कति छ ए सरी यो त उसको फर्मुला हो नि त हैन इन्डिपेन्डेन्ट भयो प्रोबेबिलिटी अफ अकरेन्स अफ ए एन्ड प्रोबेबिलिटी भनेको दुवै अपरेट हुने केस हो है साच्चै यो दुईटाले मल्टिप्लाई गर्छ सिम्पल आउने भयो भनेको हाम्रो यो इन्डिपेन्डेन्ट भनेको केस भयो है यो सिनेरियो हो ए इन्टरसेक्सन बी त यो हुने भन है गर त गर यो अब बुझ्यो नि यो दुईटा चाहिँ दुवै अन हुनु पर्यो टु फुलफिल द लोड अफ 40 मेगावाट so probability of A dot probability of B like these two are independent
त्यो कारणले गर्दाखेरि है सो यो दुईटा मल्टिप्लाई गर्दाखेरि के हुने भयो 92 into 0.95 gives 0.874 अर्को केसमा चाहिँ के हुन्छ एक्सक्लुसिभ वाला आउँछ when the event B is mutually exclusive हुँदाखेरि यसको एक्जाम्पल यहाँ भयो जस्तो लागेको थियो मलाई नराखेर चाहिँ अब नेक्स्टमा चाहिँ के छ अकरेन्स अफ एटलिस्ट वान अफ द टु इभेन्ट्स अब युनियनको सिनेरियो हुँदाखेरि है युनियन भनेको के हो युनियन ए युनियन बी दुईटा इभेन्ट्सहरू चाहिँ मध्ये एउटा कुनै एउटा अकरेन्स हुन सक्ने भनेको ए युनियन बी भन्छौँ द्याट इज ए प्लस बी अथवा ए अर बी भनेर रिप्रेजेन्ट गर्न सकिन्छ अब यसको नि कन्डिसन्सहरू छ इभेन्ट्स आर इन्डिपेन्डेन्ट एन्ड म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स इन्डिपेन्डेन्ट एन्ड नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स नट इन्डिपेन्डेन्ट अब इभेन्ट्स अकरेन्स अफ एटलिस्ट वान इभेन्ट्स हैन वान अफ टु इभेन्ट्स जुन भनेको युनियनको सिनेरियो हो र इभेन्ट्सहरू त्यति बेला चाहिँ इन्डिपेन्डेन्ट छ म्युचुअली एक्सक्लुसिभ छ म्युचुअली एक्सक्लुसिभ भन्ने बित्तिकै के भयो दे आर डिस्ट्रेन्ट है यो डिस्ट्रेन्ट खाले सेट भयो एउटा अकर भइरहेको बेला अर्को अकर हुनै सक्दैन इन्डिपेन्डेन्ट भनेको पनि के भयो एउटाको अकरेन्स इज नट इन्फ्लुएन्स बाइ द अर्कोको अकरेन्स ठीक छ सो त्यति बेला चाहिँ के हो प्रोबेबिलिटी अफ ए अर बी भनेको प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी यसरी लिन सकिन्छ यो नोट्सहरू बनाउने है कपीमा लेख्ने म त थाकिसके त बोल्दा बोल्दा अब इभेन्ट्सहरू चाहिँ इन्डिपेन्डेन्ट र म्युचुअली एक्सक्लुसिभ भएको चाहिँ यो एक्जाम्पल भयो है व्हाट इज द प्रोबेबिलिटी अफ फेलिङ टु मिट द रिपिटर स्टेसन लोड सो विन्ड टर्बाइनको पावर आउटपुट यो तरिकाले छ र रिपिटर स्टेसनको लोड चाहिँ 60 किलोवाट छ हैन सो विन्ड टर्बाइनले 100 किलोवाट 75 50 0 जेनेरेट गर्न सक्छ 100 किलोवाट जेनेरेट गर्न सक्ने 0.1 प्रोबेबिलिटी छ 75 किलोवाट गर्ने 0.2 50 किलोवाट गर्ने 0.3 र यो अपरेटै नहुने चाहिँ 0.4 प्रोबेबिलिटी छ है अब यो सिनेरियोमा यो चाहिँ इन्डिभिजुअल इभेन्ट्सहरू हुन सक्यो है सो प्रोबेबिलिटी अफ फेलिङ टु मिट द रिपिटर स्टेसन लोड भनेको यो जेनेरेट गर्ने टोटल इभेन्ट्सहरू मध्ये यो दुईटा सिनेरियोमा चाहिँ के हुन्छ रिपिटर डज नट गेट्स एनफ पावर हैन सो त्यति बेला इट फेल्स टु अपरेट सो यो सिनेरियोमा चाहिँ डज नट अपरेट त्यो कारणले गर्दाखेरि प्रोबेबिलिटी 50 प्लस प्रोबेबिलिटी 0 भनेको 0.3 प्लस 0.4 गिव्स 0.7 अब त्यसमा चाहिँ इभेन्ट्स आर इन्डिपेन्डेन्ट एन्ड नट म्युचुअली एक्सक्लुसिभ भनेपछि देयर इज सर्टन इन्टरसेक्सन नट म्युचुअली एक्सक्लुसिभ हैन सो त्यो सिनेरियोमा चाहिँ ए इन्टरसेक्सन प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भनेको प्रोबेबिलिटी अफ ए एन्ड बी हुने हो सो यो सम्झिनु पर्यो सो दुईटा मध्ये चाहिँ एउटा अकर हुने हो दुईटा इभेन्ट्स मध्ये एउटा अकर हुने हो भनेपछि दैट इज प्रोबेबिलिटी अफ ए युनियन बी ए अर बी हुने भयो हैन र यो दुईटा इभेन्ट्स चाहिँ म्युचुअली एक्सक्लुसिभ हैनन् भने चाहिँ ए इन्टरसेक्सन बी इज गिवन बाइ प्रोबेबिलिटी अफ ए डट प्रोबेबिलिटी अफ बी दुईटै चाहिँ मल्टिप्लाई गर्नुपर्ने भयो हामीले अब यसको एक्जाम्पल भनेको के हुन्छ व्हाट इज द प्रोबेबिलिटी अफ स्टार्ट फेलर सो ब्याट्री स्टार्टर मोटर यसरी इन सिरिज कनेक्सन छ ब्याट्रीको आफ्नो फेलर रेट भनेको 0.1 छ यो स्टार्टर मोटरको फेलर रेट भनेको कति छ 0.05 छ अब यो एज अ होल सिस्टम अपरेट हुने प्रोबेबिलिटी अर स्टार्ट फेलर भनेको नचल्ने प्रोबेबिलिटी किनभने इन टर्म्स अफ फेलर दिइराखा के रे हैन त्यो कारणले गर्दा फेलर नै भन्ने सोध्यो र यसलाई अल्टरनेटली स्टार्ट हुन सक्ने प्रोबेबिलिटी सोधे पनि एउटै कुरा हुनुहुन्छ है त्यो भनेको के हो प्रोबेबिलिटी अफ ए युनियन बी ए भनेको अपरेसन अफ ब्याट्री बी भनेको अपरेसन अफ मोटर हुन आयो हैन दैट इज गिवन बाइ दिस सो यो
के हुन्छ 0.1 भनेको स्टार्ट फेल हुने ब्याट्रीको, यो मोटरको कति हुन्छ 0.05 हुन्छ हैन, र दुबै चाहिँ अपरेट नहुने भनेको यसले दिने भयो। सो 0.145 इज द प्रोबेबिलिटी अफ स्टार्ट फेलर। र यति बेला के हो, यो ब्याट्रीको अपरेसन एन्ड देन स्टार्टिङ मोटरको अपरेसन दे आर इन्डिपेन्डेन्ट एन्ड नट म्युचुअली एक्सक्लुसिभ। अब इभेन्ट्स आर नट डिपेन्डेन्ट भन्ने बित्तिकै नट इन्डिपेन्डेन्ट भन्ने बित्तिकै के हो, तिनीहरू एकअर्कामा डिपेन्डेन्ट छ भन्ने कुरा, त्यो डिपेन्डेन्ट भन्ने बित्तिकै यो आउनु पर्यो, कन्डिसनलको कुरा आउँछ है। सो इफ इभेन्ट्स आर डिपेन्डेन्ट विथ इच अदर, त्यति बेला चाहिँ कन्डिसनल इभेन्ट्सको सिनेरियो हो। र ए इन्टरसेक्सन प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भनेको चाहिँ के हुन्छ, गिभन बाई आइदर दिस अर दिस, ठीक छ। सो प्रोबेबिलिटी अफ अकरेन्स अफ ए और बी अकर हुने प्रोबेबिलिटी इज प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस दिस। सो इभेन्ट्स आर नट डिपेन्डेन्ट, त्यति बेला चाहिँ अब यो कार्डको चाहिँ एक्जाम्पल है, दे आर डिपेन्डेन्ट। सो के भयो, कार्ड इज ड्रन फ्रम स्ट्यान्डर्ड प्याक अफ 52 प्लेइङ कार्ड्स, त्यो मध्ये चाहिँ ए इभेन्टले के डिफाइन गर्यो, probability of occurrence of red card. A be the event that it is a red card and B भनेको के हो, it is the coat or face card, जुन भनेको JQK भयो नि हैन, यो हुन सक्यो B event भनेको। what is the probability that the drawn card is red or face or both हैन। सो यो भनेको के हो, युनियन सोध्यो, अर भनेर सोध्ने बित्तिकै आइडेन्टिफाई गर्ने, यहाँ युनियन सोध्यो, इभेन्ट ए र बी को युनियन द्याट इज पिए प्लस पिबी प्लस यो हुने भयो, यो सिम्पली यो हुने भयो भन्ने कुरा थाहा भयो। बट देन के हो, अब यो क्वेसन चाहिँ कस्तो सिनेरियोको हो भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो। आइदर इभेन्ट ए र इभेन्ट बी दे आर कन्डिसनल अर नट भन्ने कुरा है। सो कन्डिसनल हुने भयो हैन, रेड कार्डहरू निकालिसकौँ, त्यस पछाडि बी अथवा बी आइडेन्टिफाई भइसकेपछि ए हेरेको भन्ने भयो नि त हैन। सो त्यो भनेको चाहिँ हामीले यो युज गर्न सकिने भयो फर्मुला, प्रोबेबिलिटी अफ ए स्ल्यास बी हेज अलरेडी अकर्ड एन्ड वाट इज द प्रोबेबिलिटी अफ ए, यो निकालेको भयो हैन। सो प्रोबेबिलिटी अफ ए भनेको चाहिँ के हो हेर त, ए इभेन्ट भनेको रेड कार्ड निस्कन सक्ने इभेन्ट हैन। सो 52 मा आधा चाहिँ रातो हुन्छ, आधा ब्ल्याक हुन्छ नि, सो 26/52 यो हुने भयो। त्यसै प्रोबेबिलिटी अफ बी भनेको के हो, द्याट इट इज अ कोट अर फेस कार्ड। सो 3वटा हाम्रो कोट कार्ड हुन्छ र 3वटा चाहिँ के हुन्छ, हरेक चाहिँ 4वटा हुन्छ हैन है। त्यो कारणले गर्दाखेरि 4 3 जा 12 भयो नि, ठिक छ नि। सो यो भनेको चाहिँ 12/52 हुने भयो। अब प्रोबेबिलिटी द्याट अफ ए व्हेन बी हेज अकर्ड भनेको चाहिँ कति हुने भयो, 6/12, किनभने बी को अकरेन्स इज 12 र त्यो मध्ये पनि के हो, रातो, ए भनेको रातो हुनु पर्यो हैन, बी चाहिँ के हो, फेस कार्डहरू हुने हो, त्यो चाहिँ 12वटा भयो हैन, 12वटा भयो। र ए भनेको के हो, 12वटा मध्ये रातो हुने चाहिँ कतिवटा हुन्छन् त, रेड कार्डहरू हैन, 12वटाले जेक्युके को सबै क्याटेगोरी इन्क्लुड गर्यो, ठ्याक्क आधा चाहिँ ब्ल्याक हुने, आधा चाहिँ रेड हुने हो नि हैन। सो डिरेक्टली के लेख्न सक्यो, 6/12 इज द प्रोबेबिलिटी है। अब यो डाटा चाहिँ हामीले यहाँ चाहिँ युज गर्यौँ भने वी क्यान अब्टेन द प्रोबेबिलिटी द्याट द कार्ड ड्रन इज रेड अर फेस अर बोथ। सो 26/52 12/52 एन्ड देन दिस भ्याल्यु, ठिक छ। सो 32/52 यसरी अब्टेन गर्न सकिन्छ। सो समरी अफ प्रोबेबिलिटी लज एन्ड एक्सप्रेसन, अब यो कति पछाडि कति के युज भयो भन्ने किसिमले चाहिँ राखेको हैन। सो यो कमिटी यो आफैले हेर्न सकिन्छ है, लजहरू एक्स युनियन वाई, वाई युनियन एक्स, योहरू है, ठिक छ। अब यो फर्मुलाहरू हेर्न सकिन्छ, यति नै हो र यसबाट सिधै क्वेसन नै चाहिँ सोध्दैन है खासै, तपाईहरुलाई प्र्याक्टिस हो यो उस गर्नुपर्छ, यसको आइडिया चाहिँ लिइरहनु पर्छ।
खोइ त अरू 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 कता